मैं कैंसर लागेको मान्छे हो, कति वर्ष बाँच्छु र तर जति जेल बाँच्छु तपाईहरुको सेवक भएर बाँच्छु, मलाई केही चाहिदैन। तपाईहरुले म मर्दाखेरि नि सरदारले एक थोपा आँसु झारदिनु भयो, तपाईले खाना पकाउँदा पकाउँदै मेरो म मरेको समाचार सुन्नुभयो भने भात भाँडामै छोडेर भात डढ्दै गरोस्, दुर्गा पर्छ हाम्रो गार्जियन मरेछ भनेर रुँदै रुँदै माई खोलासम्म आइदिनु भएर एउटा काठको टुक्रो हालिदिनु भयो भने मलाई पुग्छ मेरो लासमाथि, म त्यो चाहन्छु। उहाँ ओछ्यानमा सुतिरहेको अवस्थामा हुनुहुन्थ्यो, उहाँसँगै ल उहाँलाई नै सोध्नुहोस् न बारु, उहाँलाई मैले लगेर 10 दिन हस्पिटलमा राखेर उपचार गरेर होइन उहाँलाई मैले यहाँ उपचार गरेर उहाँको घरमा ल्याएँ, मैले 1 रुपियाँ पैसा लिनँ उहाँसँग, उहाँले नयाँ जन्म हो। यस्तो खालको राजा चाहियो, कस्तो खालको राजा चाहियो तपाईँहरूलाई भन्नुहोस् त? मलाई एमालेको सरकार चाहियो। हो राजा त्यस्तो हुनु पर्यो, दिलमा बस्नु पर्यो मान्छेको छातीमा, माथि माथि दरबारमा बसेर होटलमा डान्स गर्ने, माथि माथि राजाका नाममा चाहिँ नि धर्मको नाममा अब नबेच्दा हुन्छ? तपाईँहरूले सुन्नुहोस्, बोकेर लगेर टोइलेट गराइदिए गरे उहाँको, उहाँको स्थिति छ कि उहाँ यस्तो मान्छे आउनु भएको छ, यस्ता मान्छेको सेवा गर्ने नि, यहाँ हेर्नुहोस् घाँटी फुलेर यस्तो छ, यस्ता मान्छेको सेवा गर्ने मान्छे चाहिएको छ। यहाँ राजा चाहियो कि तपाईँहरूलाई सेवा गर्ने मान्छे चाहियो? यो गाउँमा काङ्ग्रेस भन्ने माओवादी भन्ने एउटा त्यो रुखमा गाँठो हुन्छ नि, गाँठो पलाएको गाँठो बिग्रेको गाँठो गलगाँड जस्तो गठबन्धन, अरे बिग्रेको गाँड हुन्छ नि, गलगाँड बोकेर रुखको गाँठो हुन्छ नि बिग्रेको, यत्र यत्र गाँठा निस्केका हुन्छन् नि, त्यसलाई गठबन्धन भन्थे क्या उहिले बाबुबाजेहरूले, यो कस्तो खालको गठबन्धन आएछ भनेर भन्थे, गलगाँड आएछ भन्थे, अहिले गठबन्धन गलगाँड जस्तो गठबन्धन बोकेर एउटै गाडीमा 5 वटा झन्डा बोकेर 5 किसिमका अनुहार हिँडेका छन्। भोलि पर्सि म यो 3 नम्बर क्षेत्रबाट उठ्दैछु, कुरो बुझ्नुभयो कि? तपाईँहरूको गार्जेनबाट आएको छु म, ढाँट्न आएको छुइनँ, कुरो बुझ्नुभयो कि? मैले म त्यतिकै आउँदिनँ नेताले पठाउँदा, यहाँ बिर्तामोड यहाँबाट मान्छेहरू भद्रपुरबाट चन्द्रगढीबाट तल घेराबारी केचनाबाट सबै गाउँ गाउँ बस्ती बस्तीबाट हातमा औजार हुनेहरू, हातमा औजार लिएर नहुने, हातमा औजार नहुनेहरू गाना लिएर भजना लिएर बिर्तामोड जानु पर्यो, कहाँ हिँडेको भन्दा हाम्रो नेता त दुर्गा पर्साई, हाम्रो गार्जियन दुर्गा पर्साई, हामी त उसलाई लिने हिँडेको भनेर तपाईँहरूले ल्याउनु पर्यो। र मैले भोट जित्दा मेरा प्रतिद्वन्दी राजेन्द्र लिङ्गदेन कृष्ण सिटौलाको जम्मा 4,000 मत 2 जनाको 1,46,000 मतले विजय प्राप्त गरे दुर्गा प्रसाईले भन्ने सुन्न पाउनु पर्यो मैले, म त्यो भएर जान चाहन्छु तपाईँहरूकोबाट। र तपाईँहरूलाई यहाँ कतिजनाको कुरा के आयो भने चुनावकोमा मात्रै दुर्गा प्रसाईले गरे हुन्छ, 30 गते चुनाव सकिन्छ, 31 गते पनि म तपाईँहरूसँगै हुन्छु, त्यहाँदेखि त पनि निरन्तर तपाईँहरूसँगै हुन्छु, तपाईँहरूसँगै हुन्छु। मैले हस्पिटल बोकेर लान मिल्दैन काठमाडौँ, तपाईँहरू आइहाल्नुहुन्छ, आउनुहुन्छ कि हुँदैन? अनि तपाईँहरूको यहाँ छोरीचेलीहरूले पनि जागिर खाइरहेछ छैन? यहाँ जागिर खाने पनि रहेछन्, रहेछन् त। एउटा मेडिकल कलेज हस्पिटल मैले ल्याइदिँदाखेरि तपाईँहरूकै छोरीचेलीहरूले जागिर खाएको छ, दुर्गा वर्षाईको व्यवहार कस्तो छ उनलाई सोद्धा भइहाल्छ। बरु हाम्रा भूतपूर्व मेयर जीवन श्रेष्ठलाई आसन ग्रहण गर्नलाई म अनुरोध गर्दछु, वर्तमान मेयर ए वर्तमान मेयर भूतपूर्व हुँदै गर्नुभएको तपाईँहरू आजैदेखि है, फेरि घरमा तपाईँको बुढाहरूले नि राप्रपाको कुरो गरिसकेर डाडुले हानिहाल्नु नि, के भनिस अरे भनेर यहाँ राप्रपाका केही साथीहरू भन्नुहुन्छ, अरे हामी त लिम्बूको लागि पनि तपाईँहरूले चाहिँ भोट दिनु पर्यो भनेर भन्नुहुन्छ, अरे तपाईँहरू त्यो भ्रममा नपर्नु होला, हाम्रा बाबुबाजेहरू हामी पनि लिम्बू गाउँमै हुर्केका हौँ, लिम्बू गाउँमै जन्मेका हौँ, आठराई फुलबारीमा, लिम्बू र बाहुन भनेको एउटै हो, हामी एउटै भएर बाँचेका छौँ, हाम्रा फुपूका छोरीहरू लिम्बूले बिहा गरेका छन्, लिम्बूका छोरीचेलीहरू हाम्रा घरमा छन्, बुहारी भएर आएका छन्, तपाईँहरूले यो कुरा बुझ्नुहोस्, हामी त्यो कुरालाई स्वीकार्ने मान्छे हौँ, र कहाँ लिम्बू कहाँ बाहुन छेत्री कहाँ दलित भनेर हामीले यो परम्परा यो यस्तो खालको व्यतीत कुराहरूलाई का पछि हामी नलागौँ। र अर्को कुरो, यहाँ राजाको कुरो गरिराख्दाखेरि र हिन्दू राज्यको कुरो गरिराख्दाखेरि म राजाको विषयमा के भन्छु भनेदेखि तपाईँहरूलाई, एकजना राजा हुनुहुन्छ पूर्व राजा, उहाँ बिचमा राजा हुनुभयो, 2058 सालमा राजपरिवार सिद्धिएपछि राजा हुनुभयो,
त्यस पछाडी उहाँ नेपालको भ्रमणमा निस्किनु भयो। इलाममा पुग्दाखेरि उहाँले फुलमाला लिँदै गर्दाखेरि एकजना महिलाले जेसुकै भए पनि गाउँमा राजा आएको एउटा ठुलो मान्छे या घरमा गार्जियन आउँदा त बच्चाले यसो चकलेटको आश गर्छ, यसो खानेकुरा बिस्कुट ल्यायो कि यसो फलफुल ल्यायो कि भनेर बच्चा रुन्छ। अब इलाम जस्तो ठाउँमा राजा जानुभयो, राजा गइसकेपछि एकजना महिलाले के भनिन् भने राजालाई फुलमाला दिएर, सरकार मेरो श्रीमान माओवादीले मारिदियो, म एक्लै भएँ श्रीमान भनेर चाहिँ नि ती महिलाले दुखेसो पोख्दा राजाले के भने, ठिक छ म छु भने। त्यस पछाडि राजा फेरि भोजपुर गए, भोजपुरमा जाँदाखेरि त्यस्तै भयो, राजा आए गाउँमा, एकजना मान्छे सरकार मेरो दुध दिने भैँसी भिरबाट लडेर मर्यो, मैले दुःख पाएँ सरकार भनेर भन्दाखेरि राजाले त्यहाँ पनि ठिक छ म छु भने। कुरा भन्नु ओके। अस्ति म कसन कवालमा गएँ, त्यहाँ एकजना महिला कुरो गर्दै गर्दाखेरि मलाई दुर्गा प्रसाद यहाँको नेता भनेर चिनाउँदा एकजना त्यहाँ भिडबाट महिलाले उठेर मुसलमान महिलाले मैले पानी खान पाइनँ भनेर भन्नुभयो। मैले के भने किन पानी खान पाउनु भएन, म त ट्याङ्की जोडेको छैन होला, खानेपानी जोडेको छैन होला भनेर भन्दाखेरि एउटा कल नभएर पानी खान पाएको रहेछ। त्यहाँ त के रहेछ भन्दा राप्रपाको मान्छे भयो भने पानी खान पाउने, छाना भएको घरमा बस्न पाउने, नभए नपाउने, त्यस्तो सिन्डिकेट लगाएको रहेछ राज्यको पैसामा। मैले के भनेदेखि एउटा कललाई कति पर्छ भनेर सोद्धा 7,000 भने, 200 कल ल्याएर यो गाउँमा बाँडिदिनु भनेर भने। मैले म छु भनिनँ, मैले म छु भनिनँ, मैले कल दिएर त्यहाँका महिलाहरू मुसलमान महिलाहरूलाई पानी खुवाउँदैछु। आज त्यो राजा आइसकेको छ गाउँमा, गाउँ गाउँमा राजाहरू आइसकेका छन्, मनको मनमा मन मस्तिष्कमा दिलमा बस्ने जनताको सेवक भएर काम गर्ने राजाहरू आइसकेका छन्। तपाईँहरूले बुझ्नुहोला, म पत्रकार मित्रहरूलाई पनि के भन्छु भने, गाउँ हाम्रो गाउँ विखण्डन कसरी भएको छ जात जातिको नाममा? के हिजो हामी मिलेर बसेका थिएनौँ पहाडमा, आठराई फुलबारी ताप्लेजुङ हामी सबै लिम्बु गाउँमै जन्मेका मान्छे होइनौँ? के हाम्रो बाबुबाजेहरू मिलेर बसेका थिएनन्? यहाँ के बाँच्नको लागि लिम्बु नै चाहिन्छ? ल तपाईँहरू भन्नुहोस् त, बाँच्नलाई लिम्बु नै हुनुपर्छ, बाँच्नलाई राजा नै चाहिन्छ? अब हिजो राजेन्द्र लिङ्गदेनको बुवालाई तपाईँहरूले बुझ्नुहोला, राजेन्द्र दाईसँग मेरो नराम्रो कुनै दुश्मनी होइन, मलाई भोलि मर्दाखेरि मलाई पनि चाहिन्छ, उहाँ मेरो छोराछोरीहरूको बिहा हुँदाखेरि जन्ती चाहिन्छ, हामी एकअर्कामा परिपूरक हौँ एकअर्काका। तर उहाँहरूले जुन भ्रम सिर्जना गर्नुहुँदैछ नि अहिले, के यो 3 नम्बर क्षेत्रमा बस्नको लागि के लिम्बु नै हुनुपर्ने, के राजावादी नै हुनुपर्ने त? ल भन्नुहोस् त, बुढाबुढीहरूलाई वृद्धा भत्ता दिने कुन पार्टी हो भन्दाखेरि तपाईँहरूलाई थाहा होला त, एमाले होइन? भोलि बुढेसकालको सहारा, बुढेसकालको बैशाखी भनेको एमाले हो। तपाईँहरूलाई अहिले अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने भनेको तपाईँहरूको गार्जेनबाट दुर्गा प्रसाद आइसकेको छ। तपाईँहरूलाई मैले भने त, तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि म जहिले पनि भन्छु, राति 12 बजी पनि मेरा हस्पिटलका ढोका खुल्ला छन्, मेरो घरको ढोका खुल्ला छ, म तपाईँहरूको लागि तपाईँहरूको सेवा गर्न आएको हुँ। मलाई मेरी आमाले माथि आठराईमा जन्माउँदै गर्दाखेरि मलाई यहाँको सेवा गर्नु भनेर लेखेको रहेछ मेरो किस्मतमा, त्यसले गर्दाखेरि म तपाईँहरूको सेवक भएर आएको हुँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरूलाई अघि मैले भने, तपाईँहरूलाई अबदेखि यो पछुतो हुन दिने छैन, तपाईँहरूले दुःख पाउनु हुँदैन। तपाईँहरूको लागि स्थानीय सरकार यहाँबाट वार्डबाट हाम्रो को उठ्नु भएको छ, पूर्ण खजुम भाइ, यहाँ पूर्ण खजुम हुनुहुन्छ, यहाँ यी खजुम भनेको लिम्बु नै होला, होइन लिम्बु नै होला नि त खजुम भनेको, होइन हो? त्यसले गर्दाखेरि यहाँको तपाईँहरूको वार्डको सरकार उहाँ हो, त्यहाँबाट वार्डको राजा उहाँ हो, वार्डको राजा उहाँ हो नि, तपाईँहरूको हृदयमा बस्ने राजा खजुम दाई, मेरो आदरणीय दाई पनि, उहाँ शासन गर्ने राजा होइन, सेवक राजा हो। अब हाम्रो राजवंशीबाट राम्रैको चाहिँ नि तगडा युवा नेता हामीले चाहिँ नि असारु राजवंशीलाई उठाएका छौँ मेयरमा, नगरपालिकाको राजा, जनताको दिलमा बस्ने राजा मेयरमा उठाएका छौँ असारु राजवंशी। र म तपाईँहरूलाई एउटा कुरा भन्दैछु, अघि बिर्सेँ,
धर्मको नाममा उहाँहरू के भन्छन् नि हिन्दू धर्म चाहियो हिन्दू धर्म भनेर भन्नुहुन्छ। यो झापा जिल्लामा यो नेपालमै सबैभन्दा बढी मूर्ति र मठ मन्दिर बनाउने मान्छे म हुँ। पाथिभरामा लगेर ठुलो पाथिभरा मन्दिरमा लगेर ठुलो मूर्ति राख्ने मान्छे म हुँ। तपाईँहरू जहाँ पाथिभरा पुग्नु भएको छ कि छैन, माथि त्यो मूर्ति मैले राखेको, पाउ पाथिभरा पुग्नु भएको छ, त्यो पाथिभराको मूर्ति मैले राखेको। अस्ति बिन्दवासिनीमा दुर्गा माताको पाथिभरा हिन्दूहरूकै रानी हुन् नि, महारानी हुन् नि दुर्गा माता। दुर्गा माता लगेर बिन्दवासिनीमा अस्ति रामनवमीको दिन लगेर राख्ने मान्छे हामी नै हौँ, म नै हुँ। अहिले हामीले एक बनियानीमा एउटा दुर्गा माताको मूर्ति राखिदिँदैछौँ, पर घेराबारी क्याचनामा एउटा मूर्ति राखिदिँदैछौँ, माथि जलधलमा एउटा मूर्ति राखिदिँदैछौँ आउने दसैँमा। त म राजेन्द्र दाईलाई के भन्छु भने राप्रपाका राजेन्द्र दाईलाई राजनीतिक दुर्गा प्रसाईबाट सिक्नुहोस्। म गगन थापाहरूलाई के भन्छु भने यहाँबाट चुनाव कसरी गर्नुपर्छ, देशमा राजनीति कसरी गर्नुपर्छ, अब हामीले कसरी जानुपर्छ भन्ने ट्युसन पढ्न यहाँ मसँग आउनु भनेर भन्छु। र म तपाईँलाई के भन्छु भनेदेखि उहाँहरूलाई ट्युसन पढ्नलाई यहाँ आउनु भन्छु, म पढाउँछु। म उहाँहरूलाई यहाँबाट के चेतावनी दिन चाहन्छु भने फुले फुटेका ओठ, फुटेका खुट्टा, क्वालिटी परेका ओठ, यी झरेका दाँत, चाउरी परेका अनुहार, फाटेका कपडा, फाटेका सुराल, मैलो शरीरमाथि अब राजनीति नगर्नुहोस्। यो राजनीतिको अब अन्त्य गराइन्छ, अन्त्य दुर्गा प्रसाईले गराउँछ नेपालमा। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, मलाई तपाईँहरूले साथ दिनुहोस्। मैले आजभन्दा 20 दिन अगाडि म यो एउटा के काममा सिलसिलामा आएको थिएँ, उहाँ हुनुहुन्छ यी ज्वलन्त उदाहरण, यहाँ हेर्नुहोस्। उहाँ ओछ्यानमा सुतिरहेको अवस्थामा हुनुहुन्थ्यो, उहाँसँगै ल उहाँलाई नै सोध्नुहोस् तपाईँहरू। उहाँलाई मैले लगेर 10 दिन हस्पिटलमा राखेर उपचार गरेर, होइन उहाँलाई मैले यहाँ उपचार गरेर उहाँको घरमा ल्याएँ। मैले 1 रुपियाँ पैसा लिनँ उहाँसँग, उहाँले नयाँ जन्म हो। यस्तो खालको राजा चाहियो, कस्तो खालको राजा चाहियो तपाईँहरूलाई भन्नुहोस् त। मलाई हिमालयको सरकार चाहियो। हो राजा त्यस्तो हुनु पर्यो, दिलमा बस्नु पर्यो मान्छेको छातीमा, माथि माथि दरबारमा बसेर होटलमा डान्स गर्ने, माथि माथि राजाका नाममा चाहिँ नै र धर्मको नाममा अब नबेच्दा हुन्छ न थर्काउँदा हुन्छ, त्यो हिसाब किताबले तपाईँहरू बुझ्नुहोस्। मलाई टोयलेट धरि बोकेर लगेर टोयलेट गराइ ल तपाईँहरूले सुन्नुहोस्, बोकेर लगेर टोयलेट गराइदिए गरे उहाँको स्थिति छ कि उहाँ यस्तो मान्छे आउनु भएको छ। यस्ता मान्छेको सेवा गर्ने नि, यहाँ हेर्नुहोस् घाँटी फुलेर यस्तो छ, यस्ता मान्छेको सेवा गर्ने मान्छे चाहिएको छ। यहाँ राजा चाहियो कि तपाईँहरूलाई सेवा गर्ने मान्छे चाहियो? अब तपाईँहरू यो गाउँमा काङ्ग्रेस भन्ने, माओवादी भन्ने एउटा त्यो रुखमा गाँठो हुन्छ नि, गाँठो पलाएको गाँठो, बिग्रेको गाँठो, गलगाँड जस्तो गठबन्धन, अरे बिग्रेको गाँड हुन्छ नि, गलगाँड बोकेर रुखको गाँठो हुन्छ नि बिग्रेको, यत्र यत्र गाँठा निस्केका हुन्छन् नि, त्यसलाई गठबन्धन भन्थ्यो क्या उहिले बाबुबाजेहरूले। यो कस्तो खालको गठबन्धन आएछ भनेर भन्थे, गलगाँड आएछ भन्थे। अहिले गठबन्धन, गलगाँड जस्तो गठबन्धन बोकेर एउटै गाडीमा 5 वटा झन्डा बोकेर 5 किसिमका अनुहार हिँडेका छन्। अहिले एउटै गाडीमा 5 वटा नेता, 5 किसिमका, 5 वटा विचार, 5 वटा ऊ छ त्यसमा पनि तपाईँको छ नि। माओवादीको त नि हिजो हामीलाई माओवादीले बेक्कुप बनाएछ नि, भाइ बहिनी हो, दुःख पनि पायौँ, सैनिक हिरासत पनि बस्यौँ। अहिले त एजेन्डै छैन अरे माओवादीको, एजेन्डा विहीन घोषणा पत्र विहीन हिँडेको छ। काङ्ग्रेसलाई स्वीकारेर हिँडेपछि किन 17,000 मान्छे मराएको, किन यत्रो देशको सम्पत्ति बम्बारिङ गरेर उडाएको, उडायो नि हो कि होइन भन्नुहोस् त। अनि यी अपराधीहरूलाई नि अब छोडिँदैन, अब छोडिँदैन कुनै दिन। गीतामा पनि के भनेको छ भने जति जतिखेर अन्याय र अत्याचार बढ्दै जान्छ त्यतिखेर कुनै न कुनै रूपमा मेरो जन्म हुन्छ भनेको छ भगवान् कृष्णले। यदि साँच्चै जन्म भएको रहेछ र भगवान् कृष्णको कुरा त्यो पुगेछ, गीताको कुरा पुगेछ भने यस्ता अपराधीहरूलाई, राजनीतिक माफियाहरूलाई अब छोडिँदैन। राजनीतिकमा जे पनि गर्ने, राजनीतिकमा जे पनि गर्ने। त्यसले गर्दाखेरि म आम तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने स्थानीय सरकार, तल वार्डको सरकारदेखि स्थानीय सरकार, भोलि पर्सि म तपाईँहरूलाई भन्दैछु, भोलि पर्सि म यो 3 नम्बर क्षेत्रबाट उठ्दैछु, कुरो बुझ्नुभयो कि? तपाईँहरूको गार्जेनबाट आएको छु म, ढाँट्न आएको छुइनँ, कुरो बुझ्नुभयो कि?
मैले म त्यतिकै आउँदिन नेताले पठाउँदा यहाँ बिर्तामो यहाँबाट मान्छेहरू भद्रपुरबाट चन्द्रगढीबाट तल घेराबारी केचनाबाट सबै गाउँ गाउँ बस्ती बस्तीबाट हातमा औजार हुनेहरू हातमा औजार लिएर नहुने हातमा औजार नहुनेहरू गाना लिएर भजना लिएर बिर्तामोड जानु पर्यो कहाँ हिँडेको भन्दा हाम्रो नेता त दुर्गा प्रसाई हाम्रो गार्जियन दुर्गा प्रसाई हामी त उसलाई लिने हिँडेको भनेर तपाईँहरूले ल्याउनु पर्यो र मैले भोट जित्दा मेरा प्रतिद्वन्दी राजेन्द्र लिङ्गदेन कृष्ण सिटौलाको जम्मा 4,000 मत दुईजनाको 1,46,000 मतले विजय प्राप्त गरे दुर्गा प्रसाईले भन्ने सुन्न पाउनु पर्यो मैले म त्यो भएर जान चाहन्छु तपाईँहरूकोबाट र तपाईँहरूलाई यहाँ कतिजनाको कुरा के आयो भने चुनावको मा मात्रै दुर्गा प्रसाईले गरे हुन्छ 30 गते चुनाव सकिन्छ 31 गते पनि म तपाईँहरूसँगै हुन्छु त्यहाँदेखि तपाईँ निरन्तर तपाईँहरूसँगै हुन्छु तपाईँहरूसँगै हुन्छु हस्पिटल उहीँ छ मैले हस्पिटल बोकेर लान मिल्दैन काठमाडौँ तपाईँहरू आइहाल्नुहुन्छ आउनुहुन्छ कि हुँदैन अनि तपाईँहरूको यहाँ छोरीचेलीहरूले पनि जागिर खाइरहेछ छैन यहाँ जागिर खाने पनि रहेछन् रहेछन् त एउटा मेडिकल कलेज हस्पिटल मैले ल्याइदिँदाखेरि तपाईँहरूकै छोरीचेलीहरूले जागिर खाएको छ दुर्गा प्रसाईको व्यवहार कस्तो छ उनलाई सोद्धा भइहाल्छ कुरो हुनु होइन त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने भोलि पर्सि अरू कुरा गर्दै जाउँला समयले भ्यायो भने तपाईँहरूसँग आएर तपाईँहरूका गोबरले लोटाका ठाउँमा बसेर भात खुवाउँला तपाईँहरूका आँखाका आँसु पुछौँला तपाईँहरूलाई यो मैले भनिराख्दा फेरि मैले भोटमा आएको होइन नि फेरि म तपाईँहरूलाई अहिले अर्को पीडा के छ भन्दाखेरि तपाईँहरूलाई गाउँमा किस्ताले सको होइन किस्ताले सको नि तपाईँहरूलाई हो कि होइन ब्याङ्क र वित्तीय संस्था अनि सहकारी र लघुवित्त जनताका घर लिलाम गर्न थालो अहिले अनि सरकार सुकुम्बासी भयो भनेर घर दिने यो मिल्दैन भनेर मैले आवाज उठाउने मान्छे म हुँ तपाईँहरूको लोन ए यिनीहरू सामन्तीहरू यिनीहरू हिजो पाहाडमा तपाईँले बुझ्नुहोस् नि यिनीहरू घोडा चढेर हिँड्ने सामन्त हुन् राम्रा खालका छोरीचेली देखे भने पनि तान्थे नि घिस्याउँथे हिजो त्यसैका विरुद्ध लडे होइनन् हाम्रा नेताहरू 14 वर्ष केपी ओलीले हाम्रा असदीय नेताहरू जेल बसेको होइन त्यसैको विरुद्ध आज तिनै सामन्तीहरू 3 रुपियाँ ब्याजमा पैसा लगाएर घर हडप्ने गाई बाछा हडप्ने सामन्तहरू आज त तपाईँहरू मिडियाकर्मीलाई भन्छु तपाईँहरू बुझ्नुहोस् कि घरका 3 उकार लान थाले अरे अहिले उसले किस्तामा होइन बाख्राको पाठा लान थाले अरे बाख्राको पाठाको लागि लोन दिएको हुन्छ हात्तीको दाम उठाइसक्यो 15 दिनमा सुन्नुहोस् कुरो हो कि होइन तपाईँहरू पर्नु भएको थियो यस्तो अनुहार यो हेर्नुहोस् यो अनुहारसँग किस्ता उठाएर हिँडेका छन् लाचरम छैन यिनको बोल्दिन दुर्गा प्रसाई छ तपाईँहरूको बोल्दिन दुर्गा प्रसाई छ तपाईँहरूको घर छ जग्गा जमिन छ नि लिलाम हुन दिने छैन दिँदैन म ठाउँमा पुगेँ भने नि सबैभन्दा पहिला यो किस्ता तपाईँहरूको किस्ता कृषि विकास ब्याङ्कले 3 रुपियाँदेखि 5% ब्याजमा दिनुपर्छ कृषि विकास ब्याङ्क के को लागि बनाएको थियो हिजो कृषकको लागि तपाईँहरू कृषक होइन तपाईँहरूले यहाँ सुन्नुहोस् कृषकले लोन पाएको छ तपाईँहरूले कृषि विकास ब्याङ्क देखेका छैनन् योभन्दा जघन्य अपराध कृषकहरूमाथि योभन्दा जघन्य अपराध गर्ने ठाउँ छैन 24% 36%मा ब्याज लिएर यस्तो हेर्नुहोस् त यो अनुहारले पैसा तिर्न सक्छ लुगा हेर्नुहोस् अनि 15 दिनमा किस्ता आएपछि हातमा चाहिँ नि गाम्छा बोकेर यी महिलाहरू तपाईँको चाहिँ नि पैसा सापट्टि खोज्दै हिँड्छन् पैसा सापट्टि पायो भने त ल्याएर दिन्छन् सापट्टि पाएनन् भने के दिनु अनि त्यहाँबाट अस्ति काठमाडौँमा तपाईँको एउटा घरमा भित्रबाट ढोका लगाएर 6 परिवारले आत्महत्या गर्यो कि गरेन भन्नुहोस् त त्यसको विषयमा कसले कुरा त्यो दायित्व राज्यको होइन त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस् दुर्गा प्रसाई सही भिजन भएको सही बाटो भएको सही तरिकाले हिँड्ने मान्छे हो म तपाईँहरूसँग अहिले अब धेर कुरा भोलि पर्सि कुरा गर्दै जाउँला तपाईँहरू आजैदेखि है फेरि घरमा तपाईँको बुढाहरूले नि राप्रपाको कुरो गरिसकेर डाडुले हानिहाल्नु नि के भन्यो सर भनेर कुरो बुझ्नुभयो कि यहाँ कस्ता खालको कुरा उठाउँदैन भने कोभिडको बेलामा उपचार नगर्ने दुर्गा प्रसाई मैले गरिनँ काठमाडौँबाट ल्याएर हेलिकप्टरमा आएँ बिर्तामोड बिरामी आएन मैले पनि मेरो वर्गतले भ्याइन्जेल छु मैले पनि तलब खुवाउनुपर्छ स्टाफलाई औषधि सबै ग्यास सबै किन्नुपर्छ ऊ त्यस्ता
चेलीबेटीहरु छन् त्यहाँ काम गर्ने, एक महिना तलब ढिलो भयो भने फेरि हामीले नै सिकाएको कालो मोसो दल ए कालो ऊ बाँधिहाल्छन्। तर के गर्नु भनेदेखि हस्पिटललाई पनि बचाउनु पऱ्यो, तपाईँहरूलाई पनि बचाउनु पऱ्यो। हाम्रा भूतपूर्व मेयर जीवन श्रेष्ठलाई आसन ग्रहण गर्नलाई म अनुरोध गर्दछु। वर्तमान मेयर ए वर्तमान मेयर भूतपूर्व हुँदै गर्नुभएको, त्यसले गर्दाखेरि म तपाईँहरूको मैले समस्या बुझेको छु, मैले सबै कुरो बुझेको छु। तपाईँहरू अब आजदेखि के भन्नुहुन्छ भन्नुहोस् त, एक स्वरले एमाले होइन, एक स्वरले एमाले, एक स्वरले दुर्गा वर्षै हो कि होइन, हो कि होइन। अब तपाईँहरूलाई एउटा कुरा छ, यो राप्रपाका केही साथीहरू छन् जे पाए त्यही कुरा गरेर हिँड्दा रहेछन्, अनि फेरि मेरै हस्पिटलमा कन्सेसन गरिदिनु भनेर पुग्छन् फेरि भन्न चाहिँ उहाँ त्यसो भन्छन्। त उहाँहरूलाई म के भन्छु भने नि, हस्पिटलको बथखुवाई गर्नुभन्दा त बिमारी लिएर आउनु नि, म उपचार गरिदिइहाल्छु नि। उनीहरू अहिले बिमारी लिएर आउन छोडे क्या, दुर्गा वर्षले उपचार गरिदिन्छ, हामीले किन लानु भन्न थाले। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्छु भने, जोसँग एक रुपियाँको सिटामोल किनेर खाने पैसा छैन, जो मान्छे एक रुपियाँको सिटामोलको पर्खाइमा ज्यान फाल्छ नि, त्यस्तो मान्छे 1000 परिवारलाई मैले भद्रपुर नगरपालिकाको 1000 परिवारलाई स्वास्थ्य बिमा गरिदिँदैछु निशुल्क। त्यो 1000 परिवारले यो चुनाव पछाडि गरिदिन्छु, चुनाव अगाडि गर्दिनँ, किनभने नि चुनावको लागि भने कि अब चुनाव पछाडि गरिदिन्छु। निरन्तर गरिराख्छु, एक वर्ष होइन दुई वर्ष गर्छु, दुई वर्ष होइन चार वर्ष गर्छु, बाँचिन्जेल गर्छु, बाँचिन्जेल गर्छु तपाईँहरूको सेवा। कुरो बुझ्नुभयो कि, म पनि क्यान्सर लागेको मान्छे हो, कति वर्ष बाँच्छु र, तर जति जेल बाँच्छु तपाईँहरूको सेवक भएर बाँच्छु, तपाईँहरूको राजा चाहिँ तपाईँहरूको मनको राजा भएर बाँच्छु। कुरा भन्नुभयो कि, मलाई केही चाहिँदैन, तपाईँहरूले म मर्दाखेरि नि सरदारले एक थोपा आँसु झारिदिनु भयो, तपाईँले खाना पकाउँदा पकाउँदै मेरो म मरेको समाचार सुन्नुभयो भने भात भाँडामै छोडेर भात डढ्दै गरोस्, दुर्गा पर्छ हाम्रो गार्जेन मरेछ भनेर रुँदै रुँदै माई खोलासम्म आइदिनु भएर एउटा काठको टुक्रो हालिदिनु भयो भने मलाई पुग्छ मेरो लास्टमाथि। म त्यो चाहन्छु, म त्यो मनको राजा बन्न चाहन्छु। त्यसले गर्दाखेरि सबैजनालाई अब यहाँभन्दा अहिले भोलि पर्सि अलिक ठुला ठुला आमसम्म म बोलौँला, सबै कुरा अहिले किन गर्ने तपाईँहरूले हेर्दै पनि जानुभएको छ। अब आजदेखि तपाईँहरूको यो टोल टोल रातभरि छापा मार्नु पऱ्यो है, तपाईँहरूले राति कोही ओछ्यानमा हुँदैन नि। त्यो त उहाँले धर्म निभाउनै पर्छ नि, त्यो त साधारण कुरो हो। त्यसले गर्दाखेरि त्यस कुरामा हामी ठुलो कुरो नलिउँ होइन, तर तपाईँहरूले के बुझ्नुहोस् भने हामी सबैजना एकै ठाउँमा छौँ, एकै ठाउँमा छौँ। त्यो भन्दै म बिदा लिन चाहन्छु, नमस्ते।